villain! अहिलेको अवस्थामा टिकटकमा एकदमै भाइरल रहेको यो भिडियोमा पनि त्यस्तै खाली भिडियो बनाउन चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु होला, आरएमएको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र अझसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला। यस भिडियो पुरा अन्तिमसम्म हेर्नुस् र अनि तपाईले पनि बनाउने कोसिस गर्नु होला। आउनुस् भिडियोतर्फ लागौँ। तपाई सर्वप्रथम जानुपर्ने हुन्छ टिकटकमा जानु होला। त्यसपछि यो सर्च बक्समा जानु होला र चाहिँ भिलियन स्माइल भन्नेलाई टच गर्नु होला। त्यति गरिसकेपछि तपाईकोमा धेरै प्रकारका भिडियोहरू आउने छन्, जुन मध्ये एउटा भिडियो लिनु होला। म यो भिडियो लिए, तपाईले नि यसरी लिन सक्नुहुन्छ। जस्तो यो भिडियो मैले लिए र यसलाई मैले मोबाइलमा सेभ गरेँ, तपाईले जुनसुकै पनि लिन सक्नुहुन्छ। त्यसपछि ब्याक जानु होला र तपाईले क्यापकट भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नु होला र यसलाई इन्स्टल गर्नु होला र यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यो न्यू प्रोजेक्ट भन्नेमा टच गर्नु होला। प्रोजेक्ट भन्नेमा टच गरिसकेपछि तपाईले यो 14 मिनेट देखाएकोलाई चाहिँ पहिला सुरुमा यसलाई सिलेक्ट गर्नु होला र एड गर्नु होला। एड गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यसलाई चाहिँ तपाईको यो भिडियोलाई क्लिक गर्नु होला र त्यसपछि चाहिँ तपाईले यो एडिट भन्ने अप्सन छ, तपाईले यो भिडियोलाई टच गर्नु होला र यसलाई हल्का जुम गर्नु होला र यसरी देखाउनु होला र त्यसपछि यहाँ नाम लेखेको चाहिँ हट्ने छ, यसरी नाम हटाउनु होला र त्यसपछि चाहिँ यसलाई स्क्रोल गर्नु होला। यसरी स्क्रोल गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू रहेका छन्। अब यहाँ चाहिँ यो पछाडिपट्टिको यो टिकटकको लोगो छ, यो लोगोलाई चाहिँ हाल्नको लागि तपाईले यहाँबाट यहाँसम्म पुर्याउनु होला र त्यसपछि यो लास्टको अप्सनलाई चाहिँ हल्का यो टिकटक भन्ने देखिन भन्दा अगाडि ट्याक्कै मिलाउनु होला, यहाँ ल्याउनु होला र स्प्लिट भन्ने यो अप्सन छ, यसलाई चाहिँ टच गरिदिनु होला र यो लास्टको डिलिट गरिदिनु होला र इन्डिङ पार्ट भन्ने यो एनिमेसनलाई पनि डिलिट गरिदिनु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यो फोटो खिचेको अप्सनसम्म लानु होला। त्यसपछि चाहिँ फोटो खिचेको अप्सनसम्म लानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि चाहिँ यहाँसम्म पुर्याउनु होला, यसरी लानु होला र यतिसम्म पुर्याउनु होला र त्यसपछि भिडियोलाई सिलेक्ट गर्नु होला र यो स्पिड भन्ने अप्सनलाई टच गरिदिनु होला। त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईको प्लसको साइन छ, यो साइनमा प्लसको साइनमा टच गर्नु होला र यो फोटोको अप्सनमा जानु होला र तपाईको एउटा फोटो एड गरिदिनु होला। जस्तो कि एउटा फोटो एड गरिदिनु होला। त्यसपछि चाहिँ तपाईकोमा एउटा फोटो एड हुन्छ र यो फोटोलाई चाहिँ तपाईले एडजस्ट गर्नु होला, जस्तो कि यसरी जुम गर्नु होला। त्यसपछि चाहिँ तपाईले यति गरिसकेपछि तपाईले यो यसको साउन्डलाई म्युट गरिदिनु होला र त्यसपछि चाहिँ यो पछाडिको साउन्डलाई पनि म्युट गरिदिनु होला। त्यसपछि चाहिँ तपाईको यस्तो प्रकारको भिडियो बन्नेछ। त्यसपछि चाहिँ अब हाम्रो एनिमेसनको काम सुरु हुन्छ। जस्तो कि यो फोटोको अप्सन जानु होला र यसमा चाहिँ पहिला सुरुमा इफेक्ट राख्नुपर्ने हुन्छ, इफेक्टमा टच गर्नु होला र भिडियो इफेक्ट भन्नेमा टच गर्नु होला र त्यसपछि यस पछाडिपट्टि पार्टी भनेर लेखेको हुन्छ, पार्टी भन्ने अप्सनमा जानु होला। पार्टीमा र प्लसिङ भन्ने अप्सन रहेको छ, यसलाई चाहिँ टच गरिदिनु होला र यसलाई चाहिँ एड गरिदिनु होला, राइट लगाइदिनु होला। जुन जति हाम्रो भिडियोसम्म छ त्यतिलाई चाहिँ राइट लगाइदिनु होला। त्यसपछि चाहिँ हाम्रो एनिमेसनको काम सुरु हुन्छ। एनिमेसनको लागि चाहिँ तपाईँ फेरि भिडियोलाई टच गर्नु होला र एनिमेसनमा जानु होला। तपाईको फोटोलाई टच गरेर एनिमेसनमा जानु होला, यसरी टच गरेर एनिमेसनमा जानु होला र इनमा जानु होला। प्याटर्न भनेर लेखेको सुरुकै अप्सनलाई टच गरिदिनु होला र यसको चाहिँ ड्युरेसन चाहिँ 0.8 सेकेन्डको लागि राखिदिनु होला र ओके गरिदिनु होला। त्यसपछि चाहिँ तपाईँ पहिला सुरुमा यो भिडियोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। जस्तो कि यो पहिलो भिडियोको ड्युरेसन चाहिँ तपाईले 4.3 राखिदिनु होला। जस्तो कि 4.3 राखिदिनु होला। जस्तो म यसलाई चाहिँ 4.3 राखिदिन्छु। त्यसपछि चाहिँ यो हाम्रो फोटोको ड्युरेसन चाहिँ तपाईले चाहिँ
राखिदिनु होला 1.2 त्यसपछि चाहिँ 1.2 राखिदिनु होला यसलाई चाहिँ पहिला सुरुमा त्यसपछि चाहिँ यो लाई पनि त्यसरी घटाउनु होला त्यसपछि चाहिँ यो पछाडीको भिडियोको अप्सनलाई चाहिँ 1.2 राखिदिनु होला यसको पनि 1.2 राखिदिनु होला त्यसपछि चाहिँ तपाईको भिडियो सकिनेछ त्यसपछि चाहिँ तपाईले चाहिँ यहाँ ब्याक जानु होला र यहाँ चाहिँ अब तपाईले साउन्ड एड गर्नुपर्ने हुन्छ साउन्ड हामीले डिस्क्रिप्सन बक्समा राखेका छौं त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र बनाउन सक्नुहुनेछ साउन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला त्यसपछि यस्तो प्रकारको इन्टरफेस हुनेछ र यो बक्समा जानु होला र त्यसपछि चाहिँ तपाईले चाहिँ तपाईको यो एक्स्ट्रा साउन्ड भनेर लेखेको चाहिँ तपाईले डिस्क्रिप्सन बक्समा भएको भिडियोलाई तपाईले सिलेक्ट गर्नु होला र त्यसपछि सिलेक्ट गरिसकेपछि तपाईले भिडियो बनाउनको लागि पनि डिस्क्रिप्सन बक्सको भिडियोलाई नै युज गर्न सक्नुहुन्छ र यदि तपाईले साउन्ड मात्र एड गर्न चाहनुहुन्छ भने पनि डिस्क्रिप्सन बक्सको लिन पनि सक्नुहुनेछ र यो साउन्डको अप्सनमा आउनु होला त्यसपछि चाहिँ यो बक्सको अप्सनमा आउनु होला एक्स्ट्रा साउन्ड भन्ने अप्सनमा आउनु होला र अहिले भर्खर तपाईले डाउनलोड गरेको भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला साउन्ड ओन्ली भन्नेमा क्लिक गर्नु होला र यसपछि तपाईकोमा एक्स्ट्रा भनेर यो तलपट्टि देखाएको हुन्छ त्यसलाई क्लिक गर्नु होला देख्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो बनेको छ यसरी तपाईले भिडियो बनाउन सक्नुहुन्छ र यसलाई सेभ गर्न सक्नुहुन्छ र सेभ गरिसकेपछि यसलाई डन गर्न सक्नुहुन्छ र डन गरिसकेपछि तपाईको भिडियो रेडी भइसक्छ तपाईले त्यो भिडियोलाई टिकटकमा या जुनसुकै ठाउँमा पनि युज गर्न सक्नुहुन्छ तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला नमस्ते तपाईको दिन शुभ रहोस् जय नेपाल